नमस्कार, यहो समाचारमा स्वागत छ। म ससी नेपाल, सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभामा उठेका प्रश्नको मन्त्रीहरूले दिए जवाफ, जग्गा भित्र राख्न रोक नलगाएको भूमि मन्त्रीको दावी। कैदी बन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न सर्वोच्चको आदेश। समानुपातिकतर्फ मतदान गर्ने व्यवस्था मिलाउने तयारी। झन्डै 20,000 मतदाता थपिने विश्वास। र चिनको बेल्ट एन्ड रोड योजनालाई काउन्टर दिन 600 बिलियन डलर खर्च गर्ने G7 राष्ट्रको घोषणा। PGII योजना सबैका लागि हुने अमेरिकी राष्ट्रपतिको भनाई। अब समाचार विस्तारमा। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले सरकारले धितो राख्न रोक नलगाएको स्पष्ट पार्नुभयो। बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनु भयो। अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। आज राष्ट्रिय सभामा विनियोजित बजेटका विकासमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेट देश र जनताको पक्षमा ल्याएका कारण विपक्ष दललाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। सर्वोच्च अदालतले कैदीबन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। अदालतले आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीलाई समानुपातिकतर्फ मत हाल्ने व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। काठमाडौँ स्कुल अफ लका विद्यार्थी द्वय प्रदीक्ष केसी र निशान्त पोखरेलले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले उक्त आदेश दिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। साताको पहिलो दिन आइतबार 94.92 अङ्कले बढेको नेप्से परिसूचकमा सोमबार गिरावट आएको छ। लामो समय ओह्रालो लागिरहेको नेप्से आइतबार 81 उच्च अङ्कले बढेको थियो, तर सोमबार नेप्से परिसूचक 23.85 अङ्कले घटेर 1933.13 बिन्दुमा झरेको छ। सोमबार कारोबारमा आएका 229 कम्पनीको 56,51,000 किता सेयर 2,04,48,31,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। G7 राष्ट्रहरूले चीनको बेल्ट एन्ड रोड योजनालाई काउन्टर दिन 600 बिलियन डलर खर्च गर्ने निर्णय गरेका छन्। G7 को शिखर सम्मेलनले द पार्टनरसिप फर ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट PGII नाम दिएको योजना सार्वजनिक गर्दै उक्त रकम खर्च गर्ने घोषणा गरेको हो। सो निर्णयसँगै अमेरिकी राष्ट्रपति जो बाइडेनले PGII योजना सबैका लागि हुने बताएका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।